देवडुङ्ग एउटा मात्रै टाकुरा जस्तो दोलखा जिल्ला बिगो गाउँपालिका सातमा पर्ने नाम सहित मेरो नाम श्रीजना थामी मेरो घर भीमेश्वर नगरपालिका म भन्दै छु त आज चाहिँ हामी विकास हो रे बिगु गाउँपालिका ल खाना खाना जाउँ तिमी कहाँबाट आएको रे आशा थामी बिगुबाट आएको त जाडो भइरहेछ तिमी कहाँ छौ रे ल हामी देवढुङ्गा पुग्न लागेको छौँ यो माथिको चाहिँ देवढुङ्गा हो यो दोलखा जिल्लाको बिगु गाउँपालिका बिगु वडा नम्बर सातमा पर्ने हो यो हाम्रो देवढुङ्गा ल हेर्नु कस्तो छ अचम्मैको छ क्या चट्टानै चट्टानले बनेको ल भूकम्पले पनि केही गर्न नसकेको हाम्रो देवढुङ्गा हो यो ल हाम्रो त्यो दुईजना चाहिँ हिँड्न नसकेर सबैभन्दा पछि आउने हो ल सिर्जना थामी र अनिता थामी ल देवढुङ्गाको टोलीहरू पुरै ट्रेकिङमा हिँड्दैछौँ ल उता पनि आउँदैछन् हाम्रो टोलीहरू राम्री राम्री मिस बहिनीहरू छ देवढुङ्गा धेरै आलु पाइने ठाउँ चाहिँ त्यो पर कुन सिँगार आउँछ कि नगर्नु न त्यो तलमा चाहिँ आलु हुन्छ बढी त अब यति मतीमा अब जहाँको मान्छेले नि त्यहीको आलु लाँदो रहेछ तिमीले नि लान्छौ कि म बेला बेलामा लान्छु नि के छ माइली एकदम ठिक छ दाइ यात्रा कस्तो भइरहेछ एकदम कठिन कठिन पूर्वक हिँड्ने थकित त भएको छ है भन त अरू बारे यताको बारेमा देवढुङ्गाको विशेषता के हो पुरा गरिदिन्छ जे माग्यो त्यही चाहिँ पुरा हुन्छ अरे होइन देवढुङ्गा यो त है मान्छेको बनावटी ऊ जस्तै छ क्या ठ्याक्कै यो चुच्चो भएको चाहिँ भन न भन घरिघरि भन्ने होला अब देवढुङ्गा है यो हामी पुग्न पुग्न लागेको छौँ मान्छे लडेर मरेको कता यता पहिरो पनि त गएको रहेछ नि देवढुङ्गा ल पुग्न पुग्न लाग्यौँ है अब चाहिँ यो हाम्रो आशा थामी हो ल यस्तो चट्टानै चट्टानले बनेको छ देवढुङ्गा चिरै चिरा परेको छ यस्तो छ है ल हेर्नुहोस् पुरै ल देवढुङ्गाको यात्रा छ नेपालको झन्डा सहित हामी देवढुङ्गा यात्रामा जाँदैछौँ पुरै यो देवढुङ्गा हो यो पुरै यो फालेको चाहिँ यो माथि देखिएको चाहिँ यो देवढुङ्गा हो देवढुङ्गाको यो उस पुरै देखिएको छ यो यी भर्खर हाम्रो उज्यालो हुँदैछ भर्खर छ बजेको छ हामी छ बजी राखेको छ माथिको चाहिँ यो हामी चाहिँ देवढुङ्गामा आइपुगिसकेका छौँ सबैजनाले त हेर्न सक्नुहुन्छ हेलो हेलो यहाँ चाहिँ दर्शन गरिरहनु भएको छ एभ्रीवान यहाँ हाम्रो मम्मीले चाहिँ बत्ती बालिरहनु भएको छ हेलो मम्मी यता हेरिस न यता हाम्रो माइली माइली पनि हेरिस राम्रो प्रकाश दाई हुनुहुन्छ दाई हजुरलाई कस्तो लागिरहेको छ ए अति सुन्दर छ यो देउताको थानमा आएको छौँ हामी कसलाई सम्झिन चाहनुहुन्छ यति बेला कसलाई सम्झिनु देउतालाई सम्झिने हो देउताले चाहिँ चाहेको कुरा इच्छा पुरा गरिदिनु आफैले सम्झिनु अनि हाम्रो गोविन्द भाइ कसलाई सम्झिन चाहनुहुन्छ म तपाईँको देउतालाई भगवत हेलो गाइस हामी चाहिँ देवढुङ्गा आइपुगिसकेका छौँ हजुरले देख्न सक्नुहुन्छ यहाँ भगवान् घन्टी पनि बजाइरहेको छ
डोगी सके भगवानलाई यहाँ तपाईले यो भन्दा पनि राम्रो भगवान देख्नुहुन्छ त्यो भन्दा माथि कति Yes, Winnie, yes. यो देवढुङ्गाको मन्दिर हो यो यो पुरै देवढुङ्गामा चाहिँ काही बाटा माथि जान चढ्न सकिने छैन यो देवताको थानमा चाहिँ यो ढुङ्गा लगभग 50 मिटर अग्लो हाइटको छ यहाँबाट तलबाट लगभग 80-90 मिटरको हाइट छ यो भन्दा कल्तिर भनेको यो ढुङ्गा भनेको चाहिँ भिरै भिरको हो यो भिरै भिरको यस्तो छ यो हेल हेर्नु भिरै भिरको छ यो भिरै भिरको यो तल भिरै भिर हो यो यो भिरै भिरमा बनिएको चट्टानको देवढुङ्गा हो यो यो मास्तिराको पनि देवढुङ्गाबाट आसपास देखिने ठाउँ हो रमणीय ठाउँ हो यो देवढुङ्गामा कागले पनि हेर्दै छ पैसा चाहिँ कसरी हट्याउने कस्तो खतरा ढुङ्गा छ है नेचुरल पार्ट देखिएको यो सुन्दर ठाउँ पैसा आयो है पैसा अनिता थामी हो उहाँ चाहिँ देवढुङ्गामा र देवढुङ्गा भन्दा नि अलि माथि जाने हामी छौँ ऊ त्यहाँ माथि जाने प्लान गरेका छौँ हामी आज त्यहाँबाट चाहिँ नेपालको झन्डा सहित देवढुङ्गाको घुमिराखेको छौँ हामी देवढुङ्गा एउटा मात्रै टाकुरा जस्तो दोलखा जिल्ला बिगो गाउँपालिका साथमा पर्ने हाम्रो नेपालको झन्डा फरफराएको छ आशा थामीले फरफराएको छ झन्डा हाम्रो देवढुङ्गा लगभग 3700 जति हाइटतिर होला यो